नमस्कार दर्शकहरू। आरो वाटर प्युरिफायरमा समस्याहरू आयो भने कसरी त्यसलाई समाधान गर्ने भन्ने विषयमा चाहिँ यो एउटा भिडियो बनाएर प्रस्तुत गर्दैछु। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। यो केन्टको पल भन्ने मोडल हो। यसमा पानी बाहिरबाट देखिन्छ, क्यान्डलहरू चाहिँ भित्र हुन्छ। यसलाई हामीले खोल्दैछौँ र यो माथिको ढक्कन चाहिँ माथि जान्छ र माथिको ढक्कन माथि गइसके पछाडि तपाईँले यसलाई चाहिँ यहाँ एकछिनको लागि अड्काउन सक्नुहुन्छ एक्लै हुनुहुन्छ भने, नभए एकजनाले समात्न पनि सकिन्छ। यसलाई चाहिँ लाइन अफ गर्नुहोस्। लाइन अफ गरिसके पछाडि यो टङ्कीलाई सिधै उठाएर आरामसँग चाहिँ लिएर आएर साइडमा राख्न सकिन्छ। ल यसरी चाहिँ यो टङ्कीलाई उठाएर साइडमा ल्याएर राख्नुभयो भने फिल्टर भइसकेको पानी चाहिँ खेर जाँदैन। यसको एकदम सजिलो राम्रो पक्ष भनेको यसरी चाहिँ निकाल्न मिल्ने हुन्छ र यसलाई चाहिँ पुनः आफ्नो ठाउँमा राखिदिनुहोस् र यसमा भएका नटहरूलाई चाहिँ बिस्तारै खोल्नुहोस्। यसमा धेरैवटा नट लागेको हुन्छ, साइडमा तल माथि। यो माथिको बेसमा चाहिँ दुईवटा हुन्छ र साइडमा चाहिँ एउटा दुईवटा तिनवटा यतापट्टि साइडमा हुन्छ, उतापट्टि साइडमा पनि तिनवटा छ र त्यस पछाडि यहाँ माथि पनि दुईवटा नट लागेको हुन्छ। यसरी गर्दाखेरि 3 2 6 2 8 दुई 10वटा नट चाहिँ यसको खोल्नुपर्ने हुन्छ। अहिले यो फिल्टरको हामीले यो खोलिसक्यौँ, कभर खोलिसक्यौँ। कभर खोलिसके पछाडिको यसको दृश्य यस्तो हो। यसमा लागेका क्यान्डलहरू तपाईँ देख्न सक्नुहुन्छ। मैले क्रमशः सबै तपाईँलाई बताउँछु यसमा के लागेको छ भन्ने कुरा। सबैभन्दा पहिला यो कालो भाग देख्न सक्नुहुन्छ, लो प्रेसर स्विच। मैले अगाडिको भिडियोमा पनि यसको बारेमा भनिसकेको छु। यो सेफ्टीको लागि दिएको हुन्छ र यो प्रेसर यदि पुगेन भने फिल्टर चल्नको लागि प्रेसर चाहिन्छ। यदि त्यो प्रेसर पुगेन भनेदेखि यसले फिल्टरलाई चाहिँ अफ गरिदिन्छ। त्यस्तो अवस्थामा तपाईँको फिल्टरमा चाहिँ भ्यार गर्ने, एकछिन चल्ने अनि बन्द हुने, फेरि चल्ने फेरि बन्द हुने हुनसक्छ। रिपिटेडली तपाईँको यो लाइटहरू चाहिँ रिपिटेडली अन अफ भएको हुनसक्छ। त्यस्तो बेलामा चाहिँ यो प्रेसरको कारणले हो। तपाईँले यदि त्यस्तो भयो भनेदेखि चाहिँ यसलाई चाहिँ सर्ट पनि गर्न सक्नुहुन्छ। दुईवटा तारलाई एक ठाउँ राख्न सक्नुहुन्छ, या फेरि त्योभन्दा सजिलो सेफ उपाय भनेको तपाईँको पानीको प्रेसर बनाउने। यदि बाहिरबाट आएको पानीको चाहिँ प्रेसर तपाईँको माथिबाट आउने पानीको प्रेसर पुगेन भनेदेखि चाहिँ यो चलेको हुँदैन। तपाईँले प्रेसर क्रिएट गर्नको लागि टङ्कीमा पानी भर्न सक्नुहुन्छ, या फेरि यसको बाहिरको फिल्टरहरू छ भनेदेखि त्यसलाई सफा गर्न सक्नुहुन्छ। यो यहाँनिर बन्द भएको हुनसक्छ, यो बन्द भएको हुनसक्छ। यसलाई चाहिँ खोल्न सक्नुहुन्छ। तपाईँलाई म देखाउँदैछु। यो अब यहाँनिर चाहिँ गेट बल यो अन अफ गर्न सक्ने ठाउँ छ। यो चाहिँ सिधा हुँदा अन हुन्छ भनेदेखि यो माथि हुँदाखेरि अफ हुन्छ। कहिलेकाहीँ यो अफ भयो भनेदेखि पनि यो प्रेसर स्विचले चाहिँ फिल्टरलाई चाहिँ अन गरेको हुँदैन। यो प्रेसर स्विचको कुरा भयो भने त्यस पश्चात तपाईँले देख्न सक्नुहुन्छ यस पछाडि पानी चाहिँ यो सेडिमेन्ट क्यान्डलमा गएको छ। यो पानीको लाइन हेर्नु होला, यो सेडिमेन्ट क्यान्डल हो। यहाँनिर देख्नुहुन्छ इनलाइन सेडिमेन्ट फिल्टर भनेर यहाँनिर फ्लो पनि देखाएको छ। जहिले पनि क्यान्डलहरू चेन्ज गर्दाखेरि, क्यान्डलहरू सेट गर्दाखेरि तपाईँले फ्लो हेर्नुपर्ने हुन्छ। पानीको फ्लो कताबाट छिर्ने हो, यताबाट छिर्ने हो कि यताबाट छिर्ने हो भनेर देखाइएको हुन्छ। यो यताबाट पानी चाहिँ इन भएर आयो। यो आएको पानी तपाईँ यहाँबाट गयो, यहाँबाट गइसके पछाडि तपाईँको यो यहाँनिर देख्न सक्नुहुन्छ यो सेलोनोइड भल्भ हो। यो सेलोनोइड भल्भ चाहिँ फिल्टर नचलेको बेलामा पनि पानी चाहिँ रिजेक्ट नजाओस्, बाहिर खेर नजाओस् भन्नको लागि चाहिँ राखिएको हुन्छ। यसले पानीको फ्लो कन्ट्रोल गर्ने हुन्छ। तपाईँको सेडिमेन्टबाट आइसके पछाडि चाहिँ यसमा पानी जान्छ र कहिलेकाहीँ यसको भित्र चाहिँ चुनाहरू जमेर, यसको भित्र फोहोर मैलाहरू जमेर पनि पानी ब्लक भएको हुन्छ, फिल्टर चलेको तर पानी नआएको हुन्छ र कतिपय ठाउँमा फिल्टर चल्दैन पनि। त्यस्तो बेलामा तपाईँले एकचोटि चेक गर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट खोलेर चाहिँ यसलाई पाइपलाई यहाँ खोलेर चाहिँ एकचोटि चेक गर्न सक्नुहुन्छ। जस्तो यदि यहाँ फिल्टर अन गर्दाखेरि पनि पानी चाहिँ उताबाट आएर यहाँबाट चाहिँ आउट भएको छैन भनेदेखि चाहिँ तपाईँले यो सेलोनोइड भल्भलाई चेन्ज गर्नुपर्ने अवस्था हुनसक्छ। कहिलेकाहीँ मात्रै रिपेयर गरेर काम लाग्छ। र तपाईँ रिपेयर गर्न सक्ने अवस्थामा हुनुहुन्न भनेदेखि चाहिँ यसलाई चाहिँ यो छुट्टै चाहिँ चेन्ज गर्न सकिन्छ। र तपाईँ साह्रै इमर्जेन्सी छ भनेदेखि चाहिँ यसलाई हटाएर पनि तपाईँ चलाउन सक्नुहुन्छ। यो पाइपलाई डाइरेक्ट चाहिँ यसमा जोडिदियो भने पनि यो सेडिमेन्टबाट निस्केकोलाई सिधै लगेर मोटरमा जोडिदिनु पनि सक्नुहुन्छ। यदि त्यस्तो भयो भनेदेखि चाहिँ तपाईँले फिल्टर बन्द गरिसके पछाडि बाहिरबाट आउने इनलेटलाई पनि बन्द गर्नुपर्छ, अन्यथा त्यो चाहिँ पानी बगिराख्ने हुन्छ। र यस पछाडि चाहिँ अब यो मोटर यहाँ देख्न सक्नुहुन्छ तपाईँले केन डायफ्राम पम्प TP100 भनेको छ। यो मोडल हो। यो पम्पबाट पानीलाई चाहिँ पुस गरेर यसले अब चाहिँ यो तपाईँको कार्बन, इनलाइन कार्बन, यहाँनिर पानीको लाइन हेर्नु होला। यो मोटरबाट यसरी चाहिँ पस्यो र यसरी गइसके पछाडि यो आउट भएर
अनि तपाईँको यो इनलाइन कार्बनमा गएको छ। इनलाइन कार्बनबाट फिल्टर भएर चाहिँ यसरी निस्किन्छ। यसपछि यहाँनिर तपाईँ यहाँनिर चाहिँ दुईवटा बाटो देख्नुहुन्छ। योबाट पानी दुईवटा बाटोमा गएको छ। एउटा बाटोबाट गएर तपाईँको यो मेम्ब्रेनमा गयो। यो बाटोबाट तपाईँको चाहिँ मेम्ब्रेनमा गयो, यो आरो मेम्ब्रेन हो। अनि अर्को बाटोबाट गएको चाहिँ यो तपाईँ यहाँ देख्नुहुन्छ युएफ मेम्ब्रेन भनेर लेखेको छ। युएफ मेम्ब्रेन एउटा चाहिँ आरो मेम्ब्रेनमा गयो, अर्को चाहिँ युएफ मेम्ब्रेनमा गयो। युएफ मेम्ब्रेनबाट गएको चाहिँ यस्तै गरी जान्छ र यो यहाँनिर टिडिएस कन्ट्रोलर भन्ने छ। यो टिडिएस कन्ट्रोलर गरेबाट चाहिँ पानी चाहिँ यो फेरि आएर युभी लाइटमा यहाँनिर आएर चाहिँ मिक्स हुन्छ। प्रायः जस्तो चाहिँ यो यसलाई चाहिँ बन्द गरिएको हुन्छ। यहाँनिर तपाईँले टिडिएस कन्ट्रोलर भन्ने देख्नुहुन्छ। यो टिडिएस कन्ट्रोलर लाइक अ गेट भल्भ हो। यसलाई चाहिँ पुरै बन्द गरिदियो भनेदेखि चाहिँ यो युएफ मेम्ब्रेनबाट पानी चाहिँ आउँदैन। जस्तो मैले फेरि रिपिट गर्न चाहन्छु, कार्बनबाट निस्केको पानी दुईवटा बाटोमा गयो। एउटा बाटो आरो मेम्ब्रेन, अर्को बाटो चाहिँ युएफ मेम्ब्रेन। युएफ मेम्ब्रेनबाट आइरहेको पानीलाई चाहिँ यहाँबाट कन्ट्रोल गर्न मिल्छ। यो कन्ट्रोलबाट यदि छोडिदियो भनेदेखि पानी मिक्सअप भएर यो युबीमा जान्छ। यसले चाहिँ पानीको टिडिएस बढाउने हुन्छ भनेदेखि। यदि यसलाई चाहिँ पुरै क्लोज गर्यो भनेदेखि तपाईँको अब आएर यो आरोबाट निस्केको पानी मात्रै तपाईँको युबीसम्म पुग्ने हुन्छ। अब म यो बाटोबाट जाँदैछु। तपाईँलाई यो आरोबाट आएको पानी फेरि यहाँ हेर्नुहोस्, आरो मेम्ब्रेन भनेर लेखिएको छ। यो आरो मेम्ब्रेन प्रायः जस्तो यिनीहरू सबैको आरो मेम्ब्रेन पनि मस्ट रिप्लेस आफ्टर एभ्री 12 मन्थ। सेडिमेन्ट पनि र कार्बन पनि सबै तिनैवटा क्यान्डललाई चाहिँ, र यो यतातिर हेर्न सक्नुहुन्छ तपाईँले यो पोस्ट कार्बनलाई पनि लेखिएको छ। अनि त्यस पछाडि यो युएफलाई पनि लेखेको छ। यो प्रायः सबै क्यान्डलहरू तपाईँको 1 वर्ष एभरेज चल्ने हो। यदि 1 वर्ष चलिसकेको छ भनेदेखि चाहिँ त्यसलाई पानी आएकै छ भने पनि तपाईँले रिप्लेस गर्नुपर्ने हुन्छ। यदि तपाईँ प्योर पानी अथवा क्वालिटेटिभ पानी, क्वालिटी भएको गुणस्तरयुक्त पानी पिउन चाहनुहुन्छ भनेदेखि चाहिँ यी क्यान्डलहरूलाई चाहिँ वर्षमा एकपटक चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई सर्भिस गर्नु जाँदाखेरि सबैभन्दा पहिला त्यहाँनिर देख्नुहुन्छ तपाईँले योबाट यसलाई चाहिँ पानी बन्द र खोल्ने ठाउँ छ। यसलाई चाहिँ बन्द गर्नुहोस्। यो बन्द भइसके पछाडि अब लाइन पनि बन्द छ, हामीले लाइन बन्द गरेका छौँ। अब तपाईँ आउनुहोस्। अब सबैभन्दा पहिलो काम भनेको सेडिमेन्ट क्यान्डललाई चाहिँ झिक्ने हो। सेडिमेन्ट क्यान्डललाई चाहिँ झिक्न सकिन्छ यसरी। तपाईँले यो फेरि पनि म तपाईँलाई देखाउँदैछु यो कसरी खोल्ने र कसरी बन्द गर्ने भन्ने कुरा। यो तपाईँले बराबर तर विपरीत दिशामा चाहिँ यसलाई पुस गर्नुपर्ने हुन्छ। हेर्दै हुनुहुन्छ तपाईँ, यो यसरी लागेको हुन्छ र यो लागेकोलाई त्यो ब्राउन कलरको देखिएकोलाई चाहिँ बुढी अम्लाको नलले भित्र थिचेको छ र अनि उतापट्टिको पाइपलाई चाहिँ तानेको छ। यसरी हेर्दाखेरि चाहिँ तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ योलाई चाहिँ थिच्नुपर्ने हुन्छ। यो ब्राउन कलरकोलाई भित्र थिचिसके पछाडि अनि बल्ल चाहिँ यो पाइपलाई तान्यो भने निस्किन्छ। नत्र यतिकै तान्नुभयो भनेदेखि चाहिँ बिग्रिन सक्छ। यसको मेन कुरा ट्रिक त्यही हो। र धेरै जस्तो ठाउँमा यही खालको पुस्पिट लागेको हुनाले तपाईँले त्यसलाई एकपटक सक्नुभयो भने अरू सबै ठाउँमा सक्नुहुन्छ। र यसरी अहिले चाहिँ सेडिमेन्ट सेडिमेन्ट क्यान्डललाई हामीले बाहिर निकालिसकेका छौँ। यो सेडिमेन्ट क्यान्डललाई यसलाई सफा गर्नुपर्ने हुन्छ। यो क्यान्डल सफा गर्ने बेलामा तपाईँलाई पानीको फ्लो चाहिने हुन्छ। पानीको फ्लो निकाल्नको लागि यो जुन तपाईँको फिल्टरमा इन भएको पाइप छ, त्यो फिल्टरमा यहाँबाट इन भएको पाइपलाई चाहिँ मैले खोलेको छु। यहाँबाट फिल्टरमा इन भएको पाइपलाई चाहिँ यसरी खोलियो। खोलिसके पछाडि यसको एकातिर मोटो भाग हुन्छ, यो मोटो भाग, र अर्कोतिर मसिनो भाग हुन्छ। यो मसिनो भागबाट निस्केको एउटा सानो पाइपको टुक्रा तपाईँले यतै कतैको पाइपको टुक्रालाई पनि युज गर्न सक्नुहुन्छ। यो कुनै एउटा पाइपको टुक्रालाई युज गर्नुहोस् अथवा एक्स्ट्रा पाइपको टुक्रालाई युज गरेर यसमा जोडेर अनि तपाईँले यो क्यान्डललाई चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। र यहाँनिर हामी गर्दैछौँ। जस्तो यो कनेक्ट भयो। अब तपाईँको यो सेडिमेन्टको चाहिँ सफा गर्दाखेरि उल्टाबाट, जस्तो अघि तपाईँले नर्मलमा चाहिँ फ्लो यताबाट हुन्छ, यो मोटो पार्टबाट चाहिँ नर्मल फ्लो हुन्छ भनेदेखि चाहिँ अहिले सफा गर्ने बेलामा चाहिँ हामीले यताबाट उल्टा पार्टबाट चाहिँ दिइरहेछौँ। यसले चाहिँ हामीले सफा गर्छौँ। क्यान्डलको भित्र यति धेरै मैला हुन्छ, यसलाई चाहिँ तपाईँले यसरी सफा गर्न सक्नुहुन्छ। यो देख्दै हुनुहुन्छ दृश्य कति फोहोर मैला आएको छ। यो यसरी सेडिमेन्ट क्यान्डल चाहिँ साफ भइसकेको छ। तपाईँले उल्टाबाट पानी चाहिँ फ्लो दिनुभयो भनेदेखि चाहिँ त्यो क्यान्डल सफा हुन्छ। तपाईँलाई फेरि लगाउने बेलामा कन्फ्युज नहोस् भन्नका लागि सेडिमेन्ट क्यान्डल सफा गरिसके पछाडि त्यसलाई यथास्थानमा राखिदिनुहोस्, त्यसलाई जोडिदिनुहोस्। त्यस पछाडि अबको पालो चाहिँ कार्बन क्यान्डलको। ल
अब यहाँनिर हामीले कार्बन क्यान्डल निकालिसकेका छौँ बाहिर। कार्बन क्यान्डल निकालिसके पछाडि यसमा पनि त्यही सेम प्रक्रिया, कार्बनको यो टीलाई थुत्नुपर्ने हुन्छ। यसरी थुत्दाखेरि तपाईँ देख्दै हुनुहुन्छ, यहाँ तलपट्टि थिच्ने अनि माथिकोलाई चाहिँ बिस्तारै थुत्ने, यो टी निस्क्यो। अब तपाईँ अघिको त्यो पाइपलाई चाहिँ फेरि उल्टा फ्लोबाट चाहिँ पाइप दिनुहोस् अनि पानी खोल्नुहोस्। पानी खोलिसके पछाडि यसमा पानी फ्लो आइसकेको छ। कम्पेरिटिभली यो चाहिँ अलि सफा होला, चाहिँ छटाउन सकिन्छ, अलिअलि त्यसलाई चाहिँ प्रेसर दिन सकिन्छ। त्यसले गर्दाखेरि भित्र भएको मैला माटोहरू निस्किन्छ, तर यो कार्बन चाहिँ सफा थियो। अहिले चाहिँ हामी त्यति धेरै मैला निस्किएन, सेडिमेन्टमा चाहिँ धेरै मैला थियो। अब यसलाई फेरि ब्याक टु द प्लेस, त्यो सेम ठाउँमा फेरि हामी राख्दैछौँ। पानीको फ्लो नबिर्सिनु होला फेरि पनि, त्यसो गर्दाखेरि पानीको फ्लो कतापट्टि छ, हामीले सफा गर्दा उल्टाबाट दियौँ, तर पानी फ्लो जतापट्टिबाट देखाएको छ त्यतापट्टिबाट चाहिँ इन गरेको हुनुपर्छ। अलिकति गाह्रो हुन्छ यहाँनिर, हातको सफाइको कुरा पनि छ, तपाईँले सजिलै गर्न सक्नुहुन्छ। यति बेला हामीले यो फिल्टरको चाहिँ सेडिमेन्ट कार्बन दुइटैलाई सफा गरिसक्यौँ। यसमा खासै धेरै कम्प्लेनहरू केही पनि थिएन, तर यो रेगुलरको सर्भिसिङ हो, रेगुलरको सफाइको कुरा हो। अब यसको आरो चाहिँ ठिक छ, यसको आरो मेम्ब्रेनबाट राम्रै पानी आइरहेको छ, त्यसैले हामीले यसलाई चलाउँदैनौँ, जस्तो छ त्यस्तै ठाउँमा राख्दैछौँ। फ्लोहरू मिलाइसक्यौँ। र एउटा कम्प्लेन यहाँनिर चाहिँ के आउन सक्छ भन्दाखेरि, तपाईँको फिल्टरमा यदि अलार्म बजेको छ, टी गर्ने खालको म्युजिक आएको छ अथवा टेटेटेट गर्ने म्युजिक आएको छ भनेदेखि चाहिँ यो केन्टको फिल्टरहरूमा प्रायः जस्तो यस्तो सुविधा अथवा यसलाई चाहिँ फेसिलिटी भनौँ कि अथवा प्रब्लम भनौँ, यो खालको चाहिँ आउने गर्छ। तर त्यो चाहिँ एउटा फिल्टर चेन्ज गर्ने अलार्म हो। तपाईँको फिल्टरमा यदि अलार्म जस्तो टाइपको अथवा म्युजिक बजेको छ भनेदेखि चाहिँ त्यसको तपाईँलाई यो दुईवटा सेडिमेन्ट कार्बनहरू जति पनि यो 1 वर्षमा चेन्ज गर्ने भनेको क्यान्डलहरू हो, त्यो क्यान्डलहरूलाई चाहिँ चेन्ज गर्नुहोस् भनेर दिएको चाहिँ एउटा जनाउ हो, सूचना हो। त्यस्तो अवस्थामा तपाईँले यो सबै क्यान्डलहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ यदि तपाईँसँग त्यो क्यान्डलहरू चेन्ज गर्नलाई छैन, तपाईँसँग अहिले चाहिँ एभाइलेबल भएन, तर पानी खान अत्यन्तै जरुरी छ भने त्यसलाई हामीले एकछिनको लागि टेम्पोररी चाहिँ काम चलाउ गर्न सकिन्छ। त्यो भनेको यो तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ, यो माइक्रो प्रोसेसर कन्ट्रोलर एन्ड युभी ब्लास्ट भनेको छ। माइक्रो प्रोसेसर कन्ट्रोलर एन्ड युभी ब्लास्ट, इलेक्ट्रोनिक ब्लास्ट कनेक्सन डायग्राम भनेर यहाँ तलपट्टि लेखिएको छ। यसमा चाहिँ रिसेट गर्ने बटनहरू यहाँनिर चाहिँ दिएको हुन्छ। अहिलेको नयाँ मोडलमा यो ब्ल्याक कलरको आउँछ र बाहिर रिसेट गर्ने बटन हुन्छ भने यसको चाहिँ अलिकति गाह्रो छ। यहाँनिर पाल देख्नुहुन्छ सानो, यो पालको भित्रपट्टि रिसेट गर्ने बटन राखेको हुन्छ, त्यसलाई चाहिँ रिसेट गर्न सकिन्छ। यो रिसेट गर्ने तरिका म चाहिँ अर्को भिडियोमा तपाईँलाई चाहिँ व्याख्या गर्नेछु भने यो यहाँनिर तपाईँलाई म यति मात्रै जानकारी दिउँ कि त्यो खालको यदि म्युजिक, त्यो खालको यदि अलार्म बजेको छ भने तपाईँको फिल्टरको क्यान्डल बदल्ने बेला भएको छ। सुरुमा चाहिँ केही दिन ट्याटेट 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 गरेर एउटा इन्टरभलमा चाहिँ बजिरहेको हुन्छ, त्यो बेलामा चेन्ज गर्नुपर्छ। यदि चेन्ज गर्नु भएन भनेदेखि चाहिँ एकोरो साउन्ड आउँछ, चुइँ गर्ने आवाज आउँछ। त्यो आवाज गरिसके पछाडि तपाईँको फिल्टरले पानी पनि दिँदैन, किनभने यो फिल्टरहरूमा आइदर प्योर वाटर अर नो वाटर भन्ने अप्सन भन्ने फेसिलिटी हुन्छ। आयो भने सफा पानी आउँछ, आएन भने पानी आउँदैन भन्ने खालको चाहिँ सुविधा राखिएको हुन्छ। त्यसैले अब यहाँनिर चाहिँ अब अरू कुराहरू सबै ठिक छ र तपाईँले सफा गर्ने क्रममा चाहिँ यो सेन्सर हो, तपाईँ देख्न सक्नुहुन्छ। यो सेन्सर तपाईँको तल हुँदाखेरि चाहिँ मेसिन चल्छ, माथि हुँदा अफ हुन्छ। यो सेन्सरमा केही लेउहरू लागेको छ, यसलाई सफा गर्न सक्नुहुन्छ। अनि बाँकी चाहिँ ब्याक टु द सर्भिस, अरू सब कुरा ठिक छ। यसलाई तपाईँले यथास्थानमा प्लेस गरेर राख्न सक्नुहुन्छ। यो अनलाइनको यति मात्रै भिडियोले सबै कुरा इनफ नहोला, तपाईँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 98 570 12 335, 98 570 12 335। यदि तपाईँलाई अरू कुराहरू आवश्यक भयो भनेदेखि चाहिँ कुनै खालको तपाईँको प्रब्लमहरू छ भनेदेखि चाहिँ हामीलाई फोनबाट बताउन सक्नुहुन्छ र फोनबाट हामीले त्यसलाई चाहिँ समाधान गर्ने कोसिस गर्नेछौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।